सम्मान्य सभामुख ज्यू हो सामान्य सभामुखजीको अनुमतिले म नेपाल सरकारको तर्फबाट यस सम्मानित सदन समक्ष केही कुराहरू राख्न चाहन्छु साउन दस गतेदेखि अवरुद्ध संसद विभिन्न विषयहरू अगाडि सारेर भएको संसदको अवरोध आज खुलेको छ सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रशण्डज्यूको पहलमा निरन्तर रूपमा संसदलाई सुचारु गर्नको लागि विभिन्न चरणमा संसदका प्रमुख विपक्षी दलका मान्ने नेतासँग त्यसै गरी नेपाली काङ्ग्रेसका संसदीय दलका नेता र संसदमा रहेका सबै अन्य ने दलका नेताहरूसँग विभिन्न चरणमा व्यक्तिगत रूपमा र सामूहिक रूपमा छलफल सम्वाद गर्दै एकपटक फेरि हामीले स्थापित गरेका छौँ लोकतन्त्रमा विवाद हुन्छ विवादलाई सम्वादबाट हामी समाधान गर्छौँ सहमतिमा पुग्छौँ समस्याको पहिचान गर्छौँ समाधानको उपाय निकाल्छौँ र फेरि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ हाम्रो यो लोकतन्त्रको सुन्दर पक्ष व्यवहारमा हामीले उपयोग गर्दै आएको फेरि एकपटक त्यही मार्गलाई अवलम्बन गरेर दलहरूको बिचमा छलफलबाट संवादबाट हामी आज सहमतिमा पुगेका छौँ र सहमतिको चरणमा यो सहमतिलाई यो रूपमा पुर्याउनुको लागि सम्मान्य प्रधानमन्त्रीजीको पहलमा भएका संवादहरूमा संसदका प्रमुख विपक्षी दलका नेता मान्ने केपी शर्मा ओलीज्यू नेपाली काङ्ग्रेसका संसद दलका नेता मान्ने शेरबहादेवाज्यू अन्य दलका सबै संसद दलका नेताजीहरू दलका प्रमुख सचेतकहरू दलका विभिन्न जिम्मेवारी रहनुभएका पदाधिकारीहरू सबैको प्रयत्नबाट यो सहमति जुटेको छ म नेपाल सरकारको तर्फबाट सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सिङ्गो संसदका सबै मान्य सदस्यहरूलाई यो सहमतिमा पुग्नुको लागि सबैले आफआफ्नो आप ठाउँबाट पुर्याउनु भएको योगदानको लागि नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु चाहन र सिङ्गो संसदलाई सबै मान्य सदस्यहरूलाई बधाई दिन चाहन्छु र यस सन्दर्भमा सम्मान्य सभामुख महोदय सम्मान्य उपसभामुख महोदय राष्ट्रिय सभाका सामान्य अध्यक्षज्यू उपाध्यक्षज्यू सबैले आफआफ्नो आप ठाउँबाट यो परिस्थिति निर्माणको लागि योगदान पुर्याउनु भएको छ त्यसले एउटा सकारात्मक वातावरण बनाउन ठुलो मद्दत पुर्याएको छ त्यसका लागि पनि म सम्मान्यजीहरू सबैलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु र सहमतिको सन्दर्भमा सहमति भएको कुराहरू संसद सचिवालय मार्फत मान्ने सदस्यजीहरूलाई प्राप्त भइसकेका होला नभए हुने क्रममा होला म अब यति कुरा राखेर रा। दुईटा विषयमा मूल रूपमा सहमति भएको छ यो सहमतिपछि अब संसदले नेपाली जनताका सरकारसँग जोडिएका विषयहरू समस्याहरूलाई छलफल गरेर निकास दिँदै जाने वातावरण निर्माण भएको छ सँगसँगै संविधानसँग जोडिएका कतिपय सङ्घीय कानुनहरूको निर्माण सङ्घीय कानुनहरूलाई संशोधन गर्ने विषयहरू हामीले भन्दा चाँडो पायत गरेर अगाडि जानु छ त्यो काममा पनि यो संसदले अब सक्रियता लिनेछ र सङ्घीय कानुनहरू निर्माण गरेर हामीले प्रदेश र स्थानीय तहसँग जोडिएका विषयहरूलाई सहजीकरण गर्ने र सबै कामलाई मुलुकको संविधानले सोक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिलक्षित गरेका जनताका हक र अधिकारहरूलाई कानुन निर्माण मार्फत कार्यान्वयनमा जाने र जनताले उपभोग गर्न पाउने वातावरण बनाउनु पनि यो संसदको सुरुवातले आजको प्रारम्भले त्यो बाटोमा केन्द्रित भएर जानेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु मूल रूपमा भएका सहमतिहरूमा दुई हजार असी साल श्रावण दुई गते विदेशबाट अवैध ढङ्गले पैठारी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राजस्व अनुसन्धान विभागबाट प पक्राउ परेको थियो उक्त विषय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन गरिरहेको छ केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ यसै गरी दोस्रो छ विदेशबाट इलेक्ट्रिक सिगरेट मा सुन राखी अवैध पैठारी तस्करी गरिएको मिति दुई हजार असी श्रावण दुई गते ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझावसहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आएको ऐन दुई हजार छब्बिस बमजिम दुई हजार अस्सी छ पाँच गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ यसरी सहमति भएर एउटा सकारात्मक वातावरण बनेको छ दलहरूको बिचमा फेरि सहकार्य एकताको माध्यमद्वारा देश र जनताको हितमा काम गर्ने एउटा नयाँ सङ्कल्प पुनः भएको छ यसले सिङ्गो संसदलाई र नेपाली जनतालाई पनि एउटा ठुलो आशा र नयाँ विश्वास र भरोसाको जगको निर्माण गर्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु धन्यवाद